Everyone, how are you doing? Welcome to FirewallACloudGuru. OSPF main भनेको चाहिँ OSPF चाहिँ लिंक स्टेट राउटिङ प्रोटोकल भयो. सो एज लिंक स्टेट राउटिङ प्रोटोकल राउटरबाट अर्को राउटरसँग रिचेबल हुनको लागि चाहिँ एउटा नेटवर्कदेखि अर्को नेटवर्कसँग पुग्नको लागि चाहिँ यसले मेट्रिक चाहिँ कस्ट युज गर्ने गर्छ. र OSPF ले कस्ट क्याल्कुलेसन चाहिँ कसरी गर्छ भन्दाखेरि तपाईको OSPF ले कस्ट क्याल्कुलेसन गर्नको लागि चाहिँ रेफरेन्स ब्यान्डविड्थ divided by bandwidth available at that link. मैले भन्न खोजेको जस्तै सपोज हाम्रो एचओ राउटर देखि रहनु भएको छ होला जुले एचओ राउटर देखिबाट राउटर 3 सम्म पुग्न अथवा राउटर 4 सम्म पुग्नको लागि चाहिँ यसले कस्ट क्याल्कुलेसन कसरी गर्छ भन्दाखेरि आफ्नो यो जुन पाथ छ त्यो पाथको चाहिँ कस्ट क्याल्कुलेसन गर्ने भयो. हाम्रो यो भनेको चाहिँ इथरनेट लिंक भयो जस कारणले गर्दाखेरि चाहिँ हाम्रो कस्ट भनेको जहिले पनि 10 हुन्छ र यो 10 कसरी हुन्छ भन्दाखेरि एज मैले भनेको थिएँ रेफरेन्स ब्यान्डविड्थ डिभाइडेड बाइ ब्यान्डविड्थ अवेलेबल एट दैट लिंक र बाइ डिफल्ट रेफरेन्स ब्यान्डविड्थ जहिले पनि 100 Mbps हुन्छ अनलेस हामीले चेन्ज नगरेसम्म चाहिँ 100 Mbps को हुन्छ अनलेस हामीले यसलाई चेन्ज नगरेसम्मको लागि नगरेसम्म. सो जुन मैले भनेको थिएँ हाम्रो यो जुन इथरनेट को कस्ट 10 कसरी हुन्छ भन्दाखेरि रेफरेन्स ब्यान्डविड्थ भनेको हाम्रो 100 भयो र डिवाइडेड बाइ 10 भनेको चाहिँ हाम्रो 10 OSPF को कस्ट आउने भयो 10. र रेफरेन्स ब्यान्डविड्थ चाहिँ एटलिस्ट यो हाम्रो हामीसँग जुन राउटर छ त्यसमा भएको चाहिँ हाईएस्ट ब्यान्डविड्थ चाहिँ रेफरेन्स ब्यान्डविड्थ काउन्ट हुन्छ है. सरी हामीले यहाँ भनेको इथरनेट लिंक युज गरिरहेको छौं र इथरनेट को स्पिड भनेको 10 Mbps हुन्छ र रेफरेन्स ब्यान्डविड्थ भनेको जहिले पनि 100 Mbps को हुन्छ. रेफरेन्स ब्यान्डविड्थ 100 लाई 10 ले डिवाइड गर्दाखेरि जुन कस्ट जति आउँछ नि त्यो भनेको चाहिँ हाम्रो कस्ट हुने भयो. फर एक्जाम्पल हामीले सिरियल लिंकमा काम गर्दै छौं भने सिरियल लिंकको जहिले पनि ब्यान्डविड्थ भनेको 1.54 Mbps को हुन्छ. यो भनेको चाहिँ कति आउँछ फास्ट इथरनेट को 100 फास्ट इथरनेट को भनेको चाहिँ 100 को हुन्छ. फास्ट इथरनेट भनेको 100 Mbps को लिंक हुन्छ. सो 100 लाई 100 ले डिवाइड गर्दाखेरि यसको कस्ट भनेको 1 आउने भयो. बुझ्नु भयो? ठीक छ. ओके. अब OSPF ले कसरी काम गर्छ त भन्ने कुरामा आगौं है त. OSPF ले चाहिँ मल्टिकास्ट युज गर्छ. मल्टिकास्ट युज गरेर चाहिँ आफ्नो नेबरहरु डिस्कभर गर्नको लागि अथवा राउटहरु रिसिभ गर्नको लागि चाहिँ मल्टिकास्ट प्रोटोकल युज गर्छ है. र मल्टिकास्ट आईपी दुईटा युज गर्छ. एउटा भनेको 224.0.0.5 र अर्को भनेको 224.0.0.6 र 224.0.0.5 कतिखेर युज गर्छ भन्दाखेरि जब यसले चाहिँ नेबर डिस्कभरी गर्न खोज्छ. नेबर डिस्कभरी गर्नको लागि अथवा हेलो प्याकेट पठाउनको लागि चाहिँ अथवा कुनै नेटवर्कमा एसोसिएट हुनको लागि चाहिँ 224.0.0.5 आईपी मल्टिकास्ट आईपी युज गर्ने भयो. र 224.0.0.6 चाहिँ डीआर अथवा बीडीआर राउटरले मात्र युज गर्ने भयो. डीआर बीडीआर डेजिग्नेटेड अथवा ब्याकअप डेजिग्नेटेड राउटर भन्छौं है. यसको बारेमा हामी विस्तार बुझ्दै गर्छौं.
र बाइ डिफल्ट OSPF बाट कुनै पनि राउट बाइ डिफल्ट उसले चाहिँ 4 वटासम्म राउटर बाटासम्म चाहिँ लोड ब्यालेन्सिङ गर्न सक्छ है। हाम्रो यो 1.1.1.1 जुन एड्रेस छ, सपोज यसलाई चाहिँ हामी राउटर 5 R5 को लुपब्याक भनेर भनौँ र यो R5 को लुपब्याक जुन छ हाम्रो R3 सम्म पुग्नको लागि हामीसँग धेरै वेहरू छ, जस्तै यहाँदेखि R2 देखि R1 हुँदै पनि जान सक्ने भयो, अथवा R4 देखि R2 देखि R4 हुँदै R3 सम्म पनि पुग्ने भयो। सो यो केसेसमा के हुन्छ भन्दाखेरि कस्ट क्याल्कुलेसन गर्ने भयो, र यदि कस्ट क्याल्कुलेसन सेम छ भने चाहिँ राउटरले लोड ब्यालेन्सिङ युज गर्ने भयो। र बाइ डिफल्ट भनेको चाहिँ लोड ब्यालेन्सिङको लागि सिस्कोको आई मिन OSPF मा 4 वटा लिङ्कसम्म चाहिँ लोड ब्यालेन्सिङमा युज गर्ने भयो बाइ डिफल्ट, र म्याक्सिमम भनेको चाहिँ यसको 16 सम्म हुन्छ है। ट्राफिक सेन्ड गर्नको लागि अथवा पाथ सेलेक्सन गर्नको लागि चाहिँ यसमा SPF अल्गोरिदम युज भएको हुन्छ, दिशात्रा पनि भन्छौँ हामी यसलाई हैन। दिशात्राभित्र चाहिँ SPF अल्गोरिदम हुन्छ, त्यो भनेको चाहिँ सर्टेस्ट पाथ फर्स्ट भनेर भन्छौँ हामी, र OSPF ले चाहिँ SPF अल्गोरिदम युज गर्छ, र त्यसको आधारमा चाहिँ यसले पाथ सेलेक्सन गर्ने गर्छ। तर यसले जुन तपाईले भन्नुभयो नि लोड ब्यालेन्सिङ गरेर, जस्तै कुनै बेला R2 R1 हुँदै R3 पुग्ला हैन, कुनै बेला R2 R2 हुँदै R3 पुग्ला, हजुर त्यस्तो हो कि उसले चाहिँ हरेक चोटी चाहिँ DR र BDR क्रिएट गरेर जान्छ? होइन, DR BDR को इलेक्सन एकचोटि हुने भयो हैन। जस्तै अब DR BDR इलेक्सनको लागि पनि तपाईँको के हुन्छ भन्दाखेरि हाइएस्ट प्रायोरिटी जुन राउटरको हुन्छ त्यसलाई चाहिँ यसले DR सेलेक्ट गर्ने भयो। त्यही अनुसार चाहिँ DR ले चाहिँ तपाईँको पाथ चाहिँ त्यसरी सेलेक्सन गरिदिने भयो। ठीक छ, ओके। टेबलको बारेमा बुझ्छौँ त। एउटा टेबल हुन्छ नेबर टेबल, अर्को हुन्छ टोपोलोजी टेबल, जसलाई हामी डेटाबेस टेबल पनि भन्छौँ, र अर्को हुन्छ राउटिङ टेबल। अब नेबर टेबलमा के हुन्छ त भन्दाखेरि नेबर टेबलमा भनेको तपाईँको OSPF नेबरहरूको बारेमा चाहिँ इन्फर्मेसन दिएको हुन्छ। जस्तै OSPF सपोज हामी R3 को नेबर टेबल हेरौँ भने हाम्रो R3 को नेबर टेबलमा के हुन सक्छ त भन्दाखेरि R3 देखि R1 सम्मको कनेक्टिभिटी को लागि युज भएको पाथ हुने भयो, र R3 देखि R1 सम्मको चाहिँ पोइन्ट टु पोइन्ट आइपी, यो कुराहरू चाहिँ नेबर टेबलमा मेन्टेन भएको हुन्छ है। अर्को भनेको चाहिँ टोपोलोजी टेबल। सपोज हामी इक्जाम्पलमै जाउँ। जस्ट सपोज अब टोपोलोजी टेबलमा के हुन्छ भन्दाखेरि R3 देखिबाट R2 सम्म अथवा R5 सम्म पुग्नको लागि चाहिँ कुन पाथ युज गर्ने र कसरी जाने भन्ने कुराहरू चाहिँ टोपोलोजी टेबलमा डिफाइन गरेको। जस्तै लाइक R3 देखि R1 हुँदै R2 हुँदै पनि R5 सम्म पनि पुग्न सकिन्छ, अथवा R3 देखि R4 R2 हुँदै R5 सम्म पनि पुग्न सकिन्छ। र त्यो यो टोपोलोजी टेबलहरू चाहिँ हाम्रो टोपोलोजी डेटाबेस टेबलमा चाहिँ टोपोलोजी टेबल अथवा डेटाबेस टेबलमा मेन्टेन भएको हुन्छ है। अनि अर्को भनेको राउटिङ टेबल। राउटिङ टेबलमा भनेको चाहिँ हाम्रो जति पनि नेटवर्कहरू हामीले एडभर्टाइज गरिरहेको हुन्छौँ, सरी जस्तै R1 अथवा R2 अथवा कुनै पनि नेबर राउटरहरू छ, यिनीहरूले एडभर्टाइज गरेको आफूसँग भएको जुन नेटवर्क एडभर्टाइज गरेको हुन्छ त्यो नेटवर्कहरू चाहिँ राउटिङ टेबलमा हुन्छ है। अब हामी बुझौँ LSA।
LSA भनेको चाहिँ लिंक स्टेट एडभर्टाइजमेन्ट भन्छौँ र यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि आफ्नो राउटर आइडी अथवा हरेक राउटरले चाहिँ OSPF फर्म गर्दाखेरि चाहिँ छुट्टा छुट्टै आफ्नै LSA टेबलहरू चाहिँ मेन्टेन गरेको हुन्छ। जस्तै सुरुमा नेभर डिस्कभरीको लागि अथवा नेभर डिस्कभर गर्नको लागि अथवा आफूसँग भएको टोपोलोजीहरू एक्सचेन्ज गर्नको लागि अथवा आफ्नो प्रिफिक्सहरू अनाउन्स गर्नको लागि चाहिँ डिफ्रेन्ट टाइप्स अफ LSA चाहिँ राउटरले एडभाइस इस्यु गर्छ है। र यसलाई यो चाहिँ LSA चाहिँ जहिले पनि LSDB भित्र चाहिँ हुन्छ है। लिंक स्टेट डेटाबेस भन्छौँ। LSDB भित्र चाहिँ LSA डिफाइन भएको हुन्छ। OSPF फर्म हुनुको लागि चाहिँ राउटरले मेसेजहरू कसरी आदान प्रदान गर्छ अथवा के मेसेजहरू चाहिँ इस्यु गर्छ त्यो चाहिँ हामी बुझौँ है। अब सुरुमा भनेको हेलो मेसेज भनेर भन्छौँ हैन। हेलो मेसेज के को लागि युज हुन्छ भन्दाखेरि डाइनामिकली नेबरहरू डिस्कभरी गर्नको लागि हेलो मेसेज युज भएको हुन्छ। DID/DBD डेटाबेस डिस्क्रिप्सन मेसेज भन्छौँ। डेटाबेस डिस्क्रिप्सन मेसेजमा के हुन्छ भन्दाखेरि एउटा नेबर राउटरले आफूसँग भएको डेटाबेस डिस्क्रिप्सनहरू चाहिँ इस्यु गर्ने गर्छ है। LSR मेसेजमा राउटहरू राउट एक्सचेन्जको लागि चाहिँ आफूसँग भएको राउटहरू एक्सचेन्ज गर्नको लागि चाहिँ LSA मेसेज युज गर्ने गर्छ। र अर्को मेसेज भनेको LSU मेसेज भन्छौँ। सरी LSU मेसेज भन्छौँ। र LSU मेसेजमा भनेको एक्चुअली लिंक इस्टाब्लिस भइसकेपछि पार्शियल अपडेटहरू मात्रै चाहिँ पार्शियल अपडेटहरू चाहिँ यसबाट प्रोभाइड भइरहेको हुन्छ है। पिरियडिकली अपडेट भन्छौँ। र अर्को भनेको चाहिँ LSA मेसेज भन्छौँ। LSA मेसेजमा के हुन्छ भन्दाखेरि अब हामीले कुनै पनि नेबरले एडभाइस गरेको जुन राउट हुन्छ हामीले रिसिभ गरिसकेपछि चाहिँ LSA मेसेज इस्यु गर्ने गर्छ है OSPF ले। अब हेलो मेसेजको बारेमा बुझौँ डिपली। अघि पनि भनिहालेँ मैले हेलो मेसेजले चाहिँ नेबरहरू डिस्कभर गर्नको लागि चाहिँ हेलो मेसेज सुरुमा युज हुन्छ। लाइक डाइनामिकली चाहिँ हेलो मेसेजहरू फरवर्ड भइरहेको हुन्छ। बाइ डिफल्ट हरेक 10 सेकेन्डमा चाहिँ हेलो मेसेज चाहिँ पिरियडिकली नेबर राउटर्सहरू बीच एक्सचेन्ज भइरहेको हुन्छ है। त्यो 10 सेकेन्डमा किन हेलो मेसेज चाहिँ पिरियडिकली सेन्ड भइरहेको हुन्छ भन्दाखेरि कुनै पनि नेटवर्कमा आफू चाहिँ अलाइभ छु है भनेर बुझाउनको लागि चाहिँ हेलो मेसेज सेन्ड भइरहेको हुन्छ है। हेलो मेसेज इस्यु गर्छ र 10 सेकेन्डमा र त्यो 10 सेकेन्डमा हेलो मेसेजको कुनै पनि रिसिभ आएन भने चाहिँ के अरे त्यो राउटर चाहिँ नेटवर्कमा अभाइलेबल छैन भनेर डिफाइन गर्नको लागि चाहिँ डेड टाइमर युज हुन्छ है। डेड टाइमर भनेको बाइ डिफल्ट 40 सेकेन्डको हुन्छ।
र यो 40 सेकेन्ड कसरी हुन्छ भन्दाखेरि जुन हामीले हेलो मेसेजहरु सेन्ड गरिरहेको जुन राउटरले हेलो मेसेज सेन्ड गरिरहेको हुन्छ त्यसको 3 टाइम्स प्लस के अरे हेलो मेसेजको टाइम प्लस हेलो मेसेज सेन्ड गर्ने इन्टरभल भनेको 10 सेकेन्ड हुन्छ त्यो काउन्ट गर्दाखेरि हाम्रो 40 सेकेन्ड चाहिँ OSPF को डेट टाइमर भनेर हुन्छ है इनकेस 40 सेकेन्डसम्म पनि त्यो राउटरबाट अथवा कुनै राउटरले हेलो मेसेज सेन्ड गरेन भने त्यो चाहिँ नेटवर्कमा अनअभाइलेबल छ भनेर DI ले डिफाइन गरिदिन्छ है DI राउटरले generally multicast IP 224.0.0.5 बाट सेन्ड गर्छौं जुन मैले सुरुमै भनिसकेको थिएँ र कहिलेकाहीँ चाहिँ यसले मल्टिकास्ट मात्र हैन कि युनिकास्ट पनि युज गर्छ तर युनिकास्ट कतिखेर युज गर्छ भन्दाखेरि त्यो नेबर डिस्कभर गर्नको लागि जुन चाहिँ हामीले स्ट्याटिकली डिफाइन गरेको छौं नर्मली नन ब्रोडकास्ट मल्टी एक्सेस भनेर पनि एउटा OSPF को एउटा लोजिकल टोपोलोजी छ जुन चाहिँ हामी पछि बुझ्छौं मल्टी एक्सेस नन ब्रोडकास्ट मल्टी एक्सेस भनेर हुन्छ र यसमा चाहिँ हामी पोइन्ट टु पोइन्ट नेबर्सहरुको आइपी नै डिफाइन गर्छौं सो त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ यो नन ब्रोडकास्ट मल्टी एक्सेस मा चाहिँ मल्टिकास्ट आइपी युज हुँदैन र युनिकास्ट युज गरेर चाहिँ नेबर डिस्कभरी हुन्छ है पहिला कुरा भनेको चाहिँ OSPF को भर्जन डिफाइन भएको हुन्छ भर्जनहरु OSPF को भर्जन कुन भर्जन चाहिँ युज भएको छ लाइक भर्जन 2 भर्जन 3 यो चाहिँ OSPF हेलो मेसेजको कन्टेन्टमा डिफाइन भएको हुन्छ है र अर्को भनेको OSPF को टाइप पनि डिफाइन भएको हुन्छ टाइप भन्नाले जेनरली हामी LSA लाई बुझ्छौं लिंक स्टेट एडभर्टाइजमेन्ट यसमा कुनै पनि राउटरको राउटर आइडी पनि डिफाइन भएको हुन्छ राउटर आइडी भनेको राउटर आइडी पनि हामी दुई तरिकाले डिफाइन गर्न सक्छौं एउटा भनेको चाहिँ डाइनामिक स्ट्याटिक नै भनौं स्ट्याटिक जसमा चाहिँ हामी राउटर आइडी भनेर डिफाइन गर्छौं OSPF मा हैन र अर्को भनेको चाहिँ डाइनामिक डाइनामिकली चाहिँ कसरी राउटर आइपी डिफाइन गर्छ भन्दाखेरि जस्तै कुनै पनि राउटरमा हामीले OSPF डिफाइन OSPF भन्न आयो लुपब्याक डिफाइन गरेको हुन्छ लुपब्याकको हाईएस्ट आइपी चाहिँ OSPF मा राउटर आइडी भनेर डिफाइन राउटर आइडी लेख्छ है अटोमेटिकली र इन केस हाम्रो राउटरमा लुपब्याक इन्टरफेस डिफाइन गरेको छैनौं भने चाहिँ फिजिकल इन्टरफेस जुन चाहिँ एक्टिभ छ जुन चाहिँ फिजिकल इन्टरफेस एक्टिभ छ त्यसको हाईएस्ट आइपी लाई चाहिँ राउटर आइडी मान्छ है OSPF ले कन्टेन्ट भनेको एरिया आइडी डिफाइन भएको हुन्छ है एरिया आइडी नर्मली हामीसँग मल्टिपल राउटर्सहरु छन् लाइक मोर देन 100 राउटर्सहरु छन् भने पनि हामी यसमा मोर देन 100 राउटर्सहरु छन् भनेको केसेसमा हामी सबैमा एउटै राउटर आइडी एरिया आइडी युज गरेको हुँदैनौं सो त्यो केसेसमा एरिया आइडी पनि डिफाइन भएको हुन्छ है नर्मली एउटा नेटवर्कमा OSPF मा एउटा एरिया आई मिन एउटा कुनै पनि एरिया भनेको म्याक्सिमम भनेको 30 देखि 50 वटा राउटरसम्म हामी सेम एरिया युज गर्न सक्छौं र त्यो भन्दा बढी युज गर्न चाहिँ अलिकति प्रब्लम क्रिएट हुन सक्छ है हेलो मेसेजमा अर्को कन्टेन्ट के हुन्छ भन्दाखेरि अथेन्टिकेसन र अथेन्टिकेसन पनि हाम्रो दुई टाइप्सको हुन्छ एउटा भनेको MD5 जसलाई चाहिँ मेसेज डाइजेस्ट प्रोटोकल पनि मेसेज डाइजेस्ट पनि भन्छौं MD5 र अर्को भनेको चाहिँ प्लेन टेक्स्ट र यो अथेन्टिकेसन पनि हेलो टाइमरमा चाहिँ डिफाइन भएको हुन्छ अथेन्टिकेसन कन्टेन्टहरु पनि हेलो टाइमरमा डिफाइन भएको हुन्छ है अर्को भनेको सबनेट म्याक्स कुन आफूसँग चाहिँ जुन
नेभरले चाहिँ हेलो टाइमरमा एडभर्टाइज भएको जुन प्रिफिक्स छ त्यसको सबनेट मार्क्सहरू चाहिँ डिफाइन सबनेट मार्क्स पनि हेलो मेसेजको कन्टेन्टमा चाहिँ डिफाइन भएको हुन्छ, हेलो टाइम डिफाइन भएको हुन्छ। जस्तै हेलो टाइमर जस्तै डेट इन्टरभल पनि यसमा डिफाइन भएको हुन्छ, डेट इन्टरभल पनि यसमा हेर्नुहोस् आई मिन यो कन्टेन्ट चाहिँ हेलो मेसेजमा डिफाइन हुन्छ। अर्को भनेको राउटर प्रायोरिटी, राउटरको पनि प्रायोरिटी हुन्छ है ओएसपीएफ मा चाहिँ। र अर्को भनेको चाहिँ डिडिआर इन्फर्मेसन पनि हेलो टाइम हेलो मेसेजमा चाहिँ इन्क्लुड भएको हुन्छ है। राउटर डिपेन्डेन्सिज कुनै पनि एउटा नेटवर्कमा चाहिँ राउटर डिपेन्डेन्सिजहरू घटाउनको लागि अथवा डिपेन्डेन्सिजहरू घटाउनको लागि चाहिँ डिआर र बिडिआर युज भयो, डिआर बिडिआर फङ्सन युज भएको हुन्छ ओएसपीएफमा हैन। डिआरमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि एउटा ब्याकबोन एरियाको जति पनि राउटर्सहरूको इन्फर्मेसन हुन्छ, एलएसए टाइप्सहरूदेखि लिएर राउटिङ इन्फर्मेसनहरू सबै डिआरमा डिफाइन भएको हुन्छ। र बिडिआर भनेको चाहिँ ब्याकअप डेजिग्नेटेड राउटर भन्छौँ। इनकेस डिआर डाउन भएको खण्डमा चाहिँ बिडिआरले चाहिँ टेक ओभर गर्नको लागि अथवा राउटर डिपेन्ड एरियामा कनेक्टेड भएको एउटा मेन राउटर जसले चाहिँ आफ्नो डिपेन्डेन्सिज के अरे नेटवर्क एरियाको डिपेन्डेन्सिज घटाउनको लागि मिनिमाइज गर्नको लागि चाहिँ इलेक्टेड भएको एउटा मेन राउटर भयो डिआर राउटर भनेको चाहिँ। र बिडिआर भनेको चाहिँ स्ट्यान्ड बाई राउटर भयो। इनकेस डिआर डाउन भएको खण्डमा जति पनि इन्फर्मेसनहरू डिआरसँग छ त्यो इन्फर्मेसनहरू चाहिँ फ्लो गरेर के अरे डिपेन्डेन्सिज चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ बिडिआर राउटर युज हुन्छ है। बुझ्यो सर, धन्यवाद। ओके सर। ओएसपीएफ कसरी इनेबल गर्छौँ र ओएसपीएफ नेबर्सहरू कसरी चाहिँ भेरिफाई गर्छौँ र राउट रिसिभहरू कसरी भइरहेको छ त्यो हामी हेर्छौँ है त्यसमा यो सेसनमा। यहाँ मैले आइपीहरू चाहिँ अलरेडी राखिसकेको छु एज यहाँ देखाए अनुसार नै। राउटर ओएसपीएफ अनि त्यसपछि ओएसपीएफ अटोनोमस सिस्टम भनेर भन्छौँ, प्रोसेस आइडी पनि भन्छौँ हैन। राउटर ओएसपीएफ कमान्डले चाहिँ हामी राउटरमा ओएसपीएफ राउटिङ प्रोटोकल इनेबल गर्छौँ है। अब हामी यसमा नेटवर्कहरू डिफाइन गर्छौँ र नेटवर्कमा हामी के डिफाइन गर्छौँ भन्दाखेरि त्यो एड्रेसहरू जुन चाहिँ हामी एडभर्टाइज गर्न खोजिरहेको छौँ। र ओएसपीएफ नेबरसिप फर्म भन्नको लागि चाहिँ हामीले यो जुन फिजिकल इन्टरफेसको आइपी जुन छ, जुन चाहिँ फिजिकल इन्टरफेसमा हामीले ओएसपीएफ रन गर्न लागेको छौँ त्यसको त्यो फिजिकल इन्टरफेसको आइपी पनि डिफाइन भएको हुनुपर्छ है। 10.0.12.0 यो भनेको नेटवर्क भयो। 0.0.0.255 यो भनेको चाहिँ हाम्रो वाइल्ड कार्ड मार्क्स भयो। लाइक सबनेट मार्क्स जस्तै वाइल्ड कार्ड मार्क्स भनेको चाहिँ वाइल्ड कार्ड मार्क्स र सबनेट मार्क्स लगभग उस्तै हुन्। फरक यति छ कि सबनेट मार्क्स भनेको चाहिँ सबनेट मार्क्स चाहिँ वाइल्ड कार्ड मार्क्सको इन्भर्स हो है। र अर्को भनेको एरिया डिफाइन गर्छौँ हामी। सपोज एरिया 1 एरिया 1 यति भइसकेपछि चाहिँ हाम्रो यहाँ चाहिँ ओएसपीएफ इनेबल भयो। OSPF process ID 10 is not running. Please configure a router ID भनेको छ।
एकैछिन है त यो राउटर आइडी राउटर OSPF 10 राउटर 2 मा जुन हाम्रो प्रोसेस आइडी 10 फेल टु एलोकेट युनिक राउटर आइडी एन्ड क्यान नट स्टार्ट यो किन भन्यो एरर किन देखायो भन्दाखेरि हामीले राउटर OSPF इनेबल गर्यौं तर नेटवर्क डिफाइन नभएको कारणले गर्दाखेरि चाहिँ OSPF रन भएको छैन है 10.0.12.0 0.0.0.255 सरी एरिया 1 यो भइसकेपछि अब OSPF फर्म हुनुपर्छ OSPF रन भएन एकैछिन है किन एरर दियो सो रन इन्टरफेस इथरनेट 0/0 हो हामीले यसमा ओ सरी आई थिंक मैले आईपी राखेको थिएँ तर सेभ गरिन जस्तो छ सो रन इन्टरफेस इथरनेट 0/0 इन्टरफेस इथरनेट 0/0 एड्रेस 10.0 0.12.1 that 0 IP address 1.1.1.1 0/0 IP address 10.0.12.2 255.255.0 no sir OSPF फर्म भइसकेको छ हाम्रो यो भनेको चाहिँ हाम्रो नेबर आइडी भयो एज आई से डेट टाइम भनेको हाम्रो 40 सेकेन्ड हुन्छ बाइ डिफल्ट यो भनेको OSPF नेबर आइडी भयो नेबर आइबी र यो भनेको OSPF रन भएको इन्टरफेस र अघि त्यो एरर किन देखायो र भन्दाखेरि हामीले जुन कन्फिगरेसन OSPF कन्फिगरेसन इनेबल गर्यौं जुन हाम्रो यहाँ एरर देखाएको थियो प्रोसेस आइडी 10 फेल एलोकेट युनिक राउटर आइडी एन्ड क्यान नट स्टार्ट भनेर जुन एरर आएको थियो हामीले जुन OSPF त इनेबल गर्यौं तर आईपी कन्फिगर नभएको कारणले गर्दाखेरि इन्टरफेस डाउन भएको कारणले गर्दाखेरि चाहिँ OSPF रन नभएको त्यस कारणले गर्दाखेरि चाहिँ यो एरर देखाएको थियो है सो आईपी राउट अब राउट पनि एक्सचेन्ज भइसकेको छ हाम्रो ओ भनेको चाहिँ राउट रिसिभ फ्रम OSPF है र जहिले पनि OSPF को डिस्टेन्स OSPF को डिफल्ट एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको चाहिँ 110 हुन्छ अघि मैले भनेको थिएँ र कस्ट भनेको जहिले पनि 10 हुन्छ तर यहाँ 11 आएको छ 11 किन आयो त भन्दाखेरि हाम्रो जुन physical loop back interface loop back. So IP OSPF interfaces गरेर हेरौं हाम्रो यो लुप ब्याकको इन्टरफेस को कस्ट भनेको 1 छ र यसको लुप ब्याकको कस्ट भनेको 1 छ र जुन इन्टरफेसबाट चाहिँ हाम्रो राउट एडभर्टाइज भएको छ त्यसको कस्ट भनेको चाहिँ हाम्रो 10 हुने भयो एज आई से
किनकि हाम्रो यो भनेको इथरनेट लिंक भनेको 10 mbps को हुन्छ रेफरेन्स ब्यान्डविड्थ डिभाइडेड बाइ लिंक अवेलेबल ब्यान्डविड्थ जुन भनेको चाहिँ 100/10 गर्दाखेरि 10 आउने भयो र त्यो लिंकमा भनेको हाम्रो लिंकको कस्ट भनेको 10 हुने भयो तर लुपब्याक इन्टरफेस भनेको चाहिँ हाम्रो हाईएस्ट ब्यान्डविड्थ अवेलेबल एट दैट लिंक भयो त्यसकारणले गर्दाखेरि चाहिँ हाम्रो यसको कस्ट भनेको जहिले पनि 1 हुने भयो लुपब्याकको फर एक्जाम्पल हाम्रो यहाँको यो जुन राउटर छ R2 नै भनौं R2 को म्याक्सिमम ब्यान्डविड्थ एलोकेसन भनेको सपोज 100 mbps को छ भने 100 डिवाइडेड बाइ 100 भनेको 1 आउने भयो कस्ट है र यो 10 + 1 कस्ट एड भएर चाहिँ हाम्रो यसको मेट्रिक भनेको चाहिँ 11 हुने भयो है बुझ्नु भएको नि यो 11 कसरी भयो भनेर डीआर इलेक्सनमा चाहिँ यसलाई फुल डीआर भनेर देखाएको छ है डेजिग्नेटेड राउटर भनेर र 1 भनेको चाहिँ बीडीआर भन्नाले यो राउटरलाई डीआर सेलेक्ट गर्यो इलेक्सनमा र यो भनेको चाहिँ बीडीआर सेलेक्ट भयो यो डीआर किन भयो त भन्दाखेरि हाम्रो यसको आईपी हेरौँ है त अहिले भनेको फिजिकलको आईपी फिजिकल इन्टरफेसको आईपी लिएको छ हाईएस्ट आईपी भनेको कुन छ भन्दाखेरि हाम्रो 12.2 जस कारणले गर्दाखेरि चाहिँ यसलाई डीआर सेलेक्ट गर्यो है डीआर बीडीआर इलेक्सनमा चाहिँ R2 भनेको चाहिँ डीआर सेलेक्ट भयो त्यो बुझ्नु भयो नि अब हामी R3 र R4 मा पनि OSPF इनेबल गर्छौं है त र राउट एक्सचेन्ज हेर्छौं एसआईसी अघि मैले भनेको जस्तै हेलो प्याकेटहरुको पनि हामी हेलो प्याकेटहरु पनि हेर्छौं है त हेलो प्याकेटको टाइमरहरु देखि लिएर यिनीहरु पनि हेर्छौं है त sorry configure terminal interface ethernet 0/1 यो भनेको चाहिँ हामी R3 मा गएको कन्फिगर फिजिकल लिंक भयो यसलाई कन्फिगर गर्छौं आईपी एड्रेस 10.0.0.23.2 राखौं 255.255.0 नो शटडाउन up आयो zero by 1 IP address 10.0.23.3 255.255.255.0 no short just loop back 0 ethernet 0 by 1 up आयो IP address 3.3.3.3 255.255.255.255 यो भनेको चाहिँ हामीले लुप ब्याक कन्फिगरेसन गर्यौं हैन अब यसमा पनि हामी OSPF रन गरौँ है त राउटर OSPF 10 network 10.0.23.0 wildcard max 0.0.255 area 1 network ल अब के भइरहेको छ इथरनेट 0/1 बाट चाहिँ हेलो प्याकेट सेन्ड गरिरहेको छ 224.0.0.5 with area 1 from ID from neighbor 10.0.23.3 बाट है र अहिलेको सिनेरियोमा भनेको हाम्रो हेलो प्याकेट उताबाट एसएफ भएको छैन र नेबर OSPF नेबरशिप फर्म भएको छैन र त्यो किन भएन त भन्दाखेरि सुरन सेक्सन OSPF हामीले यहाँ त
यो इन्टरफेस डिफाइन इन्टरफेसको आइपी डिफाइन गरेको छौं तर सेक्सन OSPF हामीले यहाँ के गरेको छैनौं भन्दाखेरि 10.0.12 को नेटवर्क मात्र डिफाइन गरेको छौं 23 जुन भनेको चाहिँ R2 को इथरनेट 0/1 को इन्टरफेस डिफाइन गरेको छैनौं जस कारणले गर्दाखेरि चाहिँ हाम्रो नेबरशिप फर्म भएको छैन अब हामी यसलाई मिलाइहाल्छौं राउटर OSPF 10 नेटवर्क 10.0.23.0 वाइल्डकार्ड मार्क्स 0.0.0.255 एरिया 1 ल अब OSPF नेबरशिप फर्म भयो त नेबरशिप फर्म भयो फ्रम नेबर 3.3.3.3 so IP OSPF neighbor ल यहाँ के लेखेको छ अब hello packet send it to 224.0.0.5 multicast with area ID 1 area ID 1 from यतिबाट र रिसिभ कतिबाट भइरहेको छ त 12.2 area ID यति यो 12.2 भनेको चाहिँ हाम्रो सिनेरियोमा राउटर आइडी भनेर बुझौं है R2 को राउटर आइडी 12.2 दिएको छ राउटर आइडी नेबर आइडी पनि भन्छौं हैन प्रायोरिटी 1 फुल BDR र अब हेरौं है त R1 को राउट R3 सम्म पुगेको छ कि छैन पुगिरहेको छ 1.1.1.1 र यसको मेट्रिक भनेको हप काउन्ट भनेको 21 भएको छ अब यो कसरी भयो त भन्दाखेरि जुन हाम्रो R3 बाट R2 सम्मको लागि इथरनेट लिंकको हप काउन्ट भनेको कस्ट भनेको 10 भयो र R2 देखि HO सम्मको काउन्ट भनेको 10 10 + 10 20 भयो र प्लस लुपब्याक इन्टरफेसको हाम्रो आइडी भनेको 1 छ त्यसकारणले गर्दाखेरि चाहिँ यो 21 भयो है HO को हाम्रो कस्ट भनेको 10 भयो हाम्रो लुपब्याक को कस्ट भनेको 1 भयो प्लस R2 देखि R3 सम्मको कस्ट भनेको 10 = 21 त्यसकारणले गर्दाखेरि यसको हप काउन्ट भनेको 21 भयो र जस्ट लाइक अघि मैले भनेको जस्तै 2.2.2.2 को मेट्रिक भनेको कस्ट भनेको 11 भयो यो किन भयो त भन्दाखेरि हाम्रो R2 देखि R3 सम्मको सम्मको कस्ट भनेको 10 भयो भने R2 बाट जुन हाम्रो लुपब्याक इन्टरफेस छ लुपब्याकको कस्ट 1 र त्यो दुईटा एड गर्दाखेरि चाहिँ 11 भयो कसैले केही कन्फ्युज त छैन नि यसमा सेम हामी फेरि R4 मा पनि OSPF कन्फिगर गर्छौं है त run interface ethernet 0/2 0/2 IP address 10.0.24.4 राखौं सरी 2 राखौं subnet 255.255.255.0 no sort interface loopback कन्फिगर सरी loopback त अलरेडी कन्फिगर भइसकेको छ 23 मेरो एरिया router OSPF 10 ओके यसमा चाहिँ अहिले गरौँ न त 10.0.24.255.255.255.0 no sort interface loopback 0 address 10.4.4.4
अब हामी यसमा चाहिँ point to point मेथडबाट चाहिँ OSPF फर्म गरौँ है त, जुन अघि मैले भनेको थिएँ 0/2 IP OSPF हामी OSPF प्रोसेस आइडी दिन्छौँ 10 र एरिया आइडी भनेको 1 हुने भयो र IP OSPF नेटवर्क point to point जुन अघि मैले भनेको थिएँ हजुरहरूलाई नन ब्रोडकास्ट मल्टी एक्सेस युनिकास्ट को थ्रुबाट चाहिँ हेलो प्याकेटहरु पनि एक्सेप्ट रिसिभ हुन्छ भनेर हामी त्यो हेर्दैछौँ है त अब यो सिनेरियोमा चाहिँ IP OSPF 10 area 1 IP OSPF network point to point exit router OSPF 10 passive interface loopback 0 हामीले passive interface loopback लाई चाहिँ passive interface डिफाइन गरिदिएको छौं है भन्नाले यसबाट OSPF फर्म हुँदैन जस्ट यसले चाहिँ OSPF राउटर्स OSPF मा राउटर्सहरु चाहिँ लन मात्र गर्ने भयो OSPF रन भइसकेको छ तर राउट एक्सचेन्ज भएको छैन किनकि हामीले यतापट्टि राउट कन्फिगरेसन गरेको छैनौं 0/2 IP अलरेडी कन्फिगर भइसकेको छ 0/2 IP OSPF एरिया OSPF प्रोसेस 10 र एरिया आइडी 1 नेटवर्क point to point ल हामीले यहाँ भनेको चाहिँ स्ट्याटिक नेबर डिफाइन गरेको छौं र point to point नेटवर्क हामीले युज गर्दाखेरि अथवा स्ट्याटिकली नेबर डिफाइन गर्दाखेरि चाहिँ हाम्रो स्टेट भनेको जहिले पनि फुल देखाउँछ यसमा DR BDR इलेक्सन हुँदैन किनकि यो भनेको चाहिँ हामीले point to point अथवा स्ट्याटिक डिफाइन गरेको कारणले गर्दाखेरि DR BDR को इलेक्सनमा यसले पार्टिसिपेट गर्दैन जस कारणले गर्दाखेरि चाहिँ यो फुल स्टेटमा देखाउँछ सो IP OSPF अब सबै राउटर्सहरु रिसिभ भयो कि भएन हेरौँ है त सो IP राउटर्स ल 1 2 4 1 2 4 पिङ भइरहेको छ तर 3 को राउटर्स आएन राइट सो यो केसमा के हुन सक्छ भन्दाखेरि पोसिबल रिजन भनेको हामीले जुन कन्फिगरेसन OSPF कन्फिगरेसन गर्दाखेरि नेटवर्कहरु सबै सेम हुनुपर्छ जसका सेम हुनुपर्छ नत्र भने सबै राउटर्सहरु रिसिभ नहुन पनि सक्छ र हाम्रो सिनेरियोमा अहिले त्यही नै भइरहेको छ जस्तै हामीले सबै ठाउँमा OSPF ब्रोडकास्ट युज गरेको छौं ब्रोडकास्ट भन्नाले के हुन्छ भन्दाखेरि हाम्रो इथरनेट लिंकबाट कनेक्टेड भइसकेको इथरनेट लिंकबाट कनेक्टेड छ र सबैमा हामीले स्ट्याटिक नेबरशिपहरु डिफाइन गरेको छैनौं जस कारणले गर्दाखेरि चाहिँ ब्रोडकास्ट युजिङ ब्रोडकास्ट नेबर्सहरु चाहिँ डिस्कभरहरु नेबर रिचेबल भइरहेको हुन्छ जस्तै हाम्रो यहाँको सिनेरियोमा हेरौं ओके आई थिंक हामीले यहाँ के गरेको छैन भन्दाखेरि सो रन सेक्सन OSPF हामीले यहाँ 3 को नेटवर्क डिफाइन गरेको छैनौं जस कारणले गर्दाखेरि चाहिँ
router OSPF 10 network 3.3.3.3 sorry wildcard marks 0.0.0.0 र area 1 यो भइसकेपछि हाम्रो सबै राउट रिसिभ हुने भयो अब राइट ल 3 को पनि राउट रिसिभ भयो राउटिङ टेबलमा 21 र रिचेबल हुन्छ कि हुँदैन त्यो पनि हेरौँ है त रिचेबल भयो सबै राउटर्सहरु चाहिँ OSPF को थ्रुबाट यसरी रिचेबल भयो OSPF नेबर अघि मैले भने जस्तै point to point अथवा स्ट्याटिकली डिफाइन गरेको इन्टरफेसेस स्ट्याटिकली डिफाइन गरेको छ भने त्यसले DIR इलेक्सनमा पार्टिसिपेट गर्दैन जस कारणले गर्दा उसको स्टेट जहिले पनि फुल हुन्छ र प्रायोरिटी 0 बिकज प्रायोरिटी 0 किन हुन्छ भन्दाखेरि यो भनेको स्ट्याटिकली डिफाइन भएको कारणले गर्दाखेरि यसको प्रायोरिटी जहिले पनि डिफल्ट हुन्छ अझ भनौं डाइरेक्टली कनेक्टेड भनौं र 3.3.3.3 र 10.0.12.1 भनेको चाहिँ DIR इलेक्सनमा पार्टिसिपेट गरेको छ जस कारणले गर्दाखेरि चाहिँ यो DIR मा सेलेक्ट भयो र अब हामी यसलाई पनि DIR इलेक्सनमा लिएर है त इन्टरफेस इथरनेट 0/2 no IP OSPF 10 area 1 no IP OSPF network interface loopback 0 no IP OSPF 10 area 1 no IP OSPF network router OSPF 10 network 10.0.24.0 wildcard mask 0.0.0.255 area 1 network 4.4.4 sorry area 1 अहिले हाम्रो नेबरशिप फर्म भएको छैन सो IP OSPF नेबरशिप फर्म भयो टु वे डिब्रोदर बट राउट एक्सचेन्ज भएको छैन किन राउट एक्सचेन्ज हुँदैन भन्दाखेरि कुनै जब हामीले OSPF फर्म गर्छौं त्यतिखेर चाहिँ के भनेको थियो अघि मैले भनेर भन्दाखेरि authentication router priority dynamic this content सायद OSPF नेटवर्क प्रोटोकलहरु सबै म्याच हुनुपर्छ न त भने OSPF फर्म भएर पनि डेटा राउट अपडेटहरु हुँदैन जस्तै अहिले हाम्रो यहाँ OSPF फर्म त देखाइरहेको छ सो IP OSPF नेभर IP OSPF फर्म त भइरहेको छ एज I say DIR इलेक्सनमा पार्टिसिपेट पनि गरेको छ तर राउट एक्सचेन्ज भएको छैन किनकि हामीले जुन मेथड जुन point to point प्रोटोकल युज एकपटि point to point नेटवर्क युज गरेको छौं र अर्कोपटि डाइनामिक अझ भनौं ब्रोडकास्ट को थ्रुबाट युज गरेको छौं त्यसकारणले गर्दाखेरि चाहिँ हाम्रो राउटहरु रिसिभ भएको छैन पार्शियल राउट्सहरु रिसिभ भएको छैन जस्ट OSPF फर्म मात्र भएको देखाइरहेको छ है यहाँ पनि यही भनिरहेको छ टाइप 4 net type 4 mismatch hello receive from 4.4.4.4 on ether 0/2 indicating a potential network type mismatch भनेर चाहिँ हाम्रो एरर यसरी पनि फालिरहेको छ नेटवर्क टाइप मिसम्याच भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो OSPF नेबरशिप फर्म भएर पनि राउट चाहिँ एक्सचेन्ज भएन अथवा राउट एडभर्टाइजमेन्ट भएको छैन है जस्तै हाम्रो यहाँ पनि हेर्दाखेरि 4 को राउट रिसिभ भएको छैन सो IP राउट 4.4.4.4 रिसिभ भएको छैन नेटवर्क इज नट इन टेबल भनेर भनेको छ interface range ethernet 0/2 comma loopback 0 no IP OSPF 10 area 1 no IP OSPF network IP
router OSPF 10 network 10.0 0.24.0 0.0.0.255 area 1 okay ल अब चाहिँ हाम्रो नेबर 4.4.4.4 बाट 4 अनि इथरनेट 2 बाट चाहिँ नेबरशिप फर्म भइसकेको छ अब राउट रिसिभ भयो कि भएन हेरौँ है त ल राउट पनि रिसिभ भएको छ IP route एकचोटि फेरि पनि हेरौँ clear IP OSPF process yes designated router back अब सबै राउट रिसिभ भएको छ कि छैन एउटा विषयमा नि भेरिफाई गरौँ सबैतिर चाहिँ राउटहरु रिसिभ भइरहेको छ फिजिकल जुन हामीले इन्टरफेस चाहिँ एडभर्टाइज गरेको छौं इन्टरफेसको थ्रुबाट प्लस लुप ब्याक इन्टरफेस लाइक 4.4.4.4 3.3 चाहिँ यिनीहरु सबै OSPF को थ्रुबाट राउटमा हाम्रो राउटिङ टेबलमा रिचेबल देखाइरहेको छ IP राउट जस्तै 4.4.4.4 गर्दाखेरि चाहिँ हाम्रो के देखाइरहेको छ राउट चाहिँ नोन बाय OSPF 10 OSPF 10 भनेको हाम्रो 10 भनेको चाहिँ अटोनोमस सिस्टम भनौं अथवा प्रोसेस आईडी OSPF 10 बाट चाहिँ रिसिभ भइरहेको छ जसको डिफल्ट डिस्टेन्स भनेको 110 र मेट्रिक 21 देखाइरहेको छ है यसरी चाहिँ राउटहरु पनि भेरिफाई गर्न सक्छौं यो कन्फिगरेसन प्रोसेसहरुमा कसैले के कन्फ्युज छ त एनीवन सर स्ट्याटिक राउट छ हजुर त्यो स्ट्याटिक जुन राउट गरेछ त्यो चाहिँ कुन केसमा युज हुन्छ यो त्यो केसेस भनेको हामीले स्ट्याटिक जस्तै डाइनामिकली हैन कि स्ट्याटिक नेबरशिप फर्म गर्नको लागि अब सपोज स्ट्याटिक नेबरशिप फर्म गर्नको लागि भनौं हैन बेटर अब सपोज कुनै केसेसमा के हुन सक्छ भन्दाखेरि हाम्रो पोइन्ट टु पोइन्ट रिचेबल हुन्छ तर OSPF फर्म भइरहेको हुँदैन यो केसेसमा म्याक्सिमम केसेसमा कस्तो कतिहरु फेस गर्छौं भन्दाखेरि सपोज हामीले ISP बाट इन्ट्रानेट लिंक लिएको छौं त्यो केसेसमा ISP को कुनै ISP ले चाहिँ हाम्रो OSPF को प्रोटोकल अथवा मल्टिकास्टहरु डिजेबल गरेको छ भने त्यो केसेसमा OSPF फर्म नहुन पनि सक्छ त्यो केसेसमा हामी पोइन्ट टु पोइन्ट अथवा पोइन्ट टु मल्टी पोइन्ट फंक्सन चाहिँ युज गर्छौं ठीक छ बुझ्नु भयो नि है त्यस्तो त्यो केसमा चाहिँ तीनटैमा चाहिँ जुन जतिवटामा हामी गर्छौं त्यतिवटामा स्ट्याटिक राउट त्यो गर्नु पर्यो हैन OSPF गर्नु पर्यो स्ट्याटिक OSPF डिफाइन गर्नु पर्यो स्ट्याटिक राउट डिफाइन गर्नु पर्यो आई मिन राउट भन्नाले स्ट्याटिक नेबर डिफाइन गर्नु पर्यो जस्तै अब मलाई जुन छ नि R3 मा छ अरे मान्ने मैले गरे हैन जस्तै एउटा चाहिँ डाइनामिक छ अर्को स्ट्याटिक छ भने त्यो केसमा के हुन्छ त्यो केसेसमा नेबरशिपहरु फर्म हुन्छ तर नेटवर्क प्रोटोकलहरु म्याच हुनु पर्यो इन केस नेटवर्क प्रोटोकलहरु म्याच भएन भने नेबरशिप फर्म हुन्छ तर राउट अपडेट हुँदैन जुन अघि हाम्रो R2 र R4 को बीचमा भएको थियो त्यस्तै गरी चाहिँ हाम्रो नेबरशिप फर्म हुन्छ तर राउटहरु रिसिभ हुँदैन अथवा आफूले एडभर्टाइज गरेको राउटहरु अरु राउटरले रिसिभ गर्दैन बुझ्नु भयो नि है कसैले के कन्फ्युजन छैन नि त्यो OSPF मा त्यो हामीले चाहिँ जस्तै अब जुन पनि राउटर जोड्न साथ चाहिँ OSPF फर्म हुने भयो नि त हैन त्यसलाई चाहिँ अझै सेक्युर गर्न सकिदैन कुनै की एक्सचेन्ज त्यसलाई सेक्युर गर्नको लागि अथेन्टिकेसन पनि युज गर्न सकिन्छ जुन अघि मैले भनेको थिएँ हजुरलाई हाम्रो अथेन्टिकेसन पनि मिल्नु पर्छ भनेर हो हामीले यहाँ चाहिँ अथेन्टिकेसन पनि युज गरेर चाहिँ
चाहिँ OSPF फर्म गर्न सक्छौँ, जुन भनेको चाहिँ मोस्ट सेक्युर प्रोटोकल हुने भयो। अथेन्टिकेसनको पनि दुईटा प्रोटोकल छ, आई मिन दुईटा मेथड छ। एउटा भनेको MD5 मेसेज डाइजेस्ट पनि भन्छौँ हैन, र अर्को भनेको प्लेन टेक्स्ट। MD5 भनेको चाहिँ इन्क्रिप्टेड फर्ममा हुने भयो भने प्लेन टेक्स्ट भनेको चाहिँ क्लियर टेक्स्टमा। बुझ्नु भयो नि सर? हामी पछि नेक्स्ट क्लासमा